दर्शक मित्र नमस्कार। यति बेला म सिन्धुपाल्पाको मेलम्ची नदीको किनारमा छु। मेरो पृष्ठभूमिमा तपाईले देखिरहनु भएको छ यो मेलम्ची खानेपानी आयोजनाको बाँधस्थल हो। आज 2077 साल 8 जुन 10 गते यहाँबाट पानी परीक्षणका लागि सुरुङभित्र पठाइएको छ र यो सुरुङ भरिनका लागि झन्डै 2 साता जति लाग्ने भनेर सरकारी अधिकारीहरूले बताएका छन् र यो परीक्षण सफल भए पछाडी यहाँको पानी काठमाडौँको सुन्दरी जलमा फस्ने छ। मंदिर छोड़ दी माता खाली भइसक्यो। हमें डाइवर्सन स्कीम बाट हो डाइवर्सन स्कीम बाट हो अलग पानी हमें प्रदान करना खोजे परीक्षण क्रम हो। अब यह जो रोग देखी राख्भ बन समय लग् 1-1.5 महीना लग् इसको टेस्टिंग तेस पच्चीस होता। अलग हमें खास सुरुंग को निर्माण सुरुंग जो संपन्न भइसकेको परीक्षण करने क्रम में हो। अब यहाँ सुंदर जल पानी आउन पनि 15-16 दिन लग् हमी डिजाइन डिस्चार्ज जी प्रवाह गर्न सक्ने त्यसको 5% मात्रै पानी हाल्छौं। अहिले 250 लिटर प्रति सेकेन्डदेखि 300 लिटर प्रति सेकेन्डको हिसाबले हाल्छौं। त्यो हिसाबले पनि यो 26-27 किलोमिटर लामो सुरुङमा पानी पुग्न अथवा सुन्दर जलसम्म पानी पुग्न 15-16 दिन लग् 15-16 दिन पानी पठाएर त्यसपछि 8-10 दिन होल्ड गरेर पानी फेरि सुरुङ खाली गरेर एम्प्टिङ गर्छौं। त्यसका आफ्नै प्रोटोकल छन्, आफ्नै प्रक्रियाहरू छन्, तिनीहरू सब सम्पन्न गरेर 2 महिना जति समय लाग्छ। यो सुरुङ खाली गर्दाखेरि त्यो पानी उता सुन्दरी जलमै खसालिन्छ कि फेरि यतैपट्टि ल्याएर होइन बागमती त्यो विभिन्न पनि 3 अडिट पोइन्टहरू छ त्यहाँबाट खसालिन्छ। सुन्दर जलमा खसालिन्छ, सिन्धुमा खसालिन्छ, क्यातमा खसालिन्छ। जस्तो कति लिटर पानी भरिन्छ यो 27 किलोमिटरमा 2 हप्ता झन्डै 2 हप्तासम्म पानी पठाउँदाखेरि जब 13 करोड लिटर जति 13 करोड लिटर। अब यो 2 महिना लाग्छ भनेपछि यो काठमाडौँवासीले खानेपानी चाहिँ कहिलेबाट खान पाउँछन् अब मेलम्चीको पानी? अब वैशाखको पहिलो दोस्रो हप्तादेखि नियमित सप्लाई जारी छ। 2078 साल वैशाखको पहिलो दोस्रो हप्ता। यहाँ पूर्वाधार बनाउन कति बाँकी छ? अझै पनि यहाँ चाहिँ के काम भइरहेको देखियो? काम भइरहेको छ। यो हेडवर्क्स त बाँकी छ हैन, यसको समय सबै त लगभग सिद्धि हो। तर अहिले त कोभिड विभिन्न कारणले गर्दा अलिकति लम्बियो। 1-1.5 महीना भित्र सब काम कम्प्लिट हुन्छ। यहाँ यो सुरुङ भित्रको कामहरु चाहिँ कति बाँकी छ? यो सुरुङ भित्रको काम सम्पन्न भयो, खाली हेड हाउस बाँधको काम मात्र बाँकी छ। हजुर, काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने प्रणालीको स्थापना चाहिँ कति बाँकी छ? त्यो त अब अहिले सुरुमा चाहिँ पुरानै अथवा विद्यमान प्रणालीबाट नै वितरण हुन्छ हैन, त्यसपछि विस्तारै नयाँ प्रणालीबाट वितरण हुन्छ। तर अब जहाँसम्म नयाँ प्रणाली कति भएको छ भन्ने सन्दर्भमा अहिले चाहिँ 60-70% चाहिँ रिङ रोड भित्रको काम भएछ। अझ 30% चाहिँ हुन बाँकी नै छ। हजुर, यो मेलम्चीको पानी काठमाडौँको रिङ रोडभन्दा बाहिरका बासिन्दाले खान पाउँछन् कि पाउँदैन? यो अहिले जति पनि केवीकेएलको सर्भिस एरिया छ त्यहाँभित्र चाहिँ मेलम्चीको पानी पुग्छ। काठमाडौँ बासीले मेलम्चीको पानी कहिले खान पाउँछौँ? अब हामी आजबाट हामीले टनेलमा पानी पठान्तर गर्यौं। अब 10 देखि 16 दिनसम्म यो पानी टनेलमा रहन्छ। त्यसपछि दोस्रो चरणमा टनेलमा पानी पठान्तर सफल भइसकेपछि दोस्रो चरणमा यो पानी मेलम्ची सुन्दरी जलको चाहिँ ट्रिटमेन्ट प्लान्टमा जान्छ र त्यसपछि हामी यसलाई चाहिँ 2 महिना 2-3 महिनाको हामी टेस्टिङमा चाहिँ काठमाडौँ उपत्यकामा हामी यो पानी पठाउँछौं र टेस्टिङ सफल भयो भने हामीले काठमाडौँवासीले अब 3 महिनाको बीचमा चाहिँ पानी खाने परिस्थिति सिर्जना हुन्छ भन्ने हाम्रो अनुमान छ। टेस्टिङको चरण चाहिँ 3 महिना टेस्टिङ छ र त्यो टेस्टिङ 3 महिनाको टेस्टिङ सफल हुन्छ भन्नेमा हामीलाई विश्वास छ। त्यो टेस्टिङ सफल भइसकेपछि फेरि हामीले चाहिँ प्लानिङ गर्छौं र त्यसपछि मात्र हामी चाहिँ यो दिनदेखि कन्टिन्यू उपत्यकावासीले पानी खान पाउने परिस्थिति सिर्जना भयो भन्न हामी सक्छौं र टेस्टिङ अगाडि हामीले भन्न सक्ने स्थिति छैन। अरु के काम पहिले दुर्घटना भयो नि मन्त्रीज्यू, पहिले दुर्घटना भयो, अब चाहिँ दुर्घटना हुँदैन भन्ने आधार के छ? बीचमा तपाईहरुले कस्तो चाहिँ हैन हामीले अहिले सम्मको तयारी हिजो जे सब्जेक्टमा दुर्घटना भयो त्यसलाई अहिले हामीले चाहिँ दुर्घटनाबाट हामीले बचाएका छौं र अब त्यही प्रकृतिको दुर्घटना हुँदैन। तर अब दुर्घटना हुन सक्दैन भन्न त हामी चाहिँ ग्यारेन्टी गर्न सकिदैन, तर पनि अहिले जो खालको तयारी भएको छ विशेष गरेर टनेलको जो तयारी भएको छ त्यसपछि काठमाडौँमा पानी लानको निम्ति भनेर जो खालको तयारी केयुकेले गरेको छ त्यो तयारी चाहिँ सकारात्मक छ र त्यो सकारात्मक हुन्छ भन्ने चाहिँ मेरो एउटा विश्वास छ। अब विगतमा के भयो भन्ने कुरा चाहिँ विगततिर म फर्कन चाहन्न। विगतमा 2-3 अब कार्यदल र समितिहरु पनि बने, तिनीले कस खालको रिपोर्ट दिए भन्ने कुरा मलाई जनरली कुरा थाहा छ। तर स्थानीयवासीहरुको जो समस्या छ र आज पनि 2 जना साथीहरुले चाहिँ यहाँ ज्ञापन पत्र बुझाउनु भएको छ, त्यसमा मन्त्रालय चाहिँ गम्भीर छ र उहाँहरुको स्थानीयहरुको समस्या हामीले समाधान गर्नुपर्ने दायित्व पनि सरकारको भएको हुनाले सरकार त्योबाट चाहिँ भाग्दैन र उहाँहरुको समस्यालाई हामीले क्रमैसँग प्राथमिकताको आधारमा उहाँहरुको समस्या हामी समाधान गर्छौं र पानी पनि हामीले उपत्यकामा पानीलाई पनि हामीले पठान्तर गर्छौं र स्थानीयको समस्या पनि समाधान गर्छौं। यी दुईटा कुरा हामी सँगसँगै गर्छौं। यो कुरा चाहिँ म मन्त्रालयको तर्फबाट यहाँहरुलाई विश्वास दिलाउन चाहन्छु।